एकजना डाक्टर र एकजना इन्जिनियरले एकजना एउटा केटीलाई बिहा गर्नको लागि मन पराएको छन् रे। अब डाक्टरले पनि यो केटीले मसँग नै बिहा गरेको हुन्थ्यो भनेछ अरे, इन्जिनियरले पनि यो केटीले मलाई मन पराएर बिहा गरेको हुन्थ्यो भनेर चाहिँ दुईजनाले त्यो सम्झेछन् रे। र एकपटक जसरी त्यो केटीको जन्मदिन आएछ, डाक्टरले चाहिँ त्यो केटीलाई एउटा गुलाबको फुल दिएछ उसको माया जनाउनको लागि, तर इन्जिनियरले चाहिँ एउटा स्याउ ल्याएर दिएछ। अनि केटीले सोधेछिन् गुलाबको फुल दिनु त उचितै हो र कार्डहरू दिनु उचितै हो, तर तपाईँले एउटा स्याउ ल्याएर दिनुको अर्थ चाहिँ के हो भनेर सोद्धाखेरि इन्जिनियरले भनेछन् तिमीलाई थाहा छैन, अङ्ग्रेजीमा कहावत छ एन एप्पल अ डे किप्स अ डक्टर अवे। यसको अर्थ एउटा स्याउले हरेक दिन एउटा स्याउ पायो भने डक्टरलाई भगाउँछ भनेर चाहिँ अङ्ग्रेजीमा कहावत छ। त्यसले गर्दाखेरि सायद डक्टर तिमीबाट भाग्छ कि भनेर मैले स्याउ दिएको भनेर चाहिँ भनेछ। र हामी आजको वचनमा जाँदछौँ। आमेन। र आजको वचनको शीर्षक छ हवाको गल्ती। यहाँ मैले जो हवा भनेर भनिरहेको छु यो यहाँ चलिरहेको हावा होइन, यो चाहिँ दिदी बहिनीहरूको पुर्खा, हाम्रो पुर्खा आमा हवा। पवित्र बाइबल धर्मशास्त्रले पहिलो लोग्ने मानिसको नाम आदम थियो र पहिलो आइने मानिसको नाम अनि पहिलो आमाको नाम चाहिँ हवा थियो भनेर चाहिँ बताएको छ। आमेन। र हवाले के गल्ती गरी भन्ने कुराहरू सम्बन्धी आज हामी पढ्नेछौँ, सिक्नेछौँ बाइबल धर्मशास्त्रबाट र आफ्नो जीवनलाई पनि तुलना गर्नेछौँ। आमेन। र आजको वचनको शीर्षक चाहिँ हवाको गल्ती। हवाको गल्ती चाहिँ परमेश्वरको वचनमा ध्यान नदिनु थियो। आमेन। हवाले परमेश्वरको वचनप्रति ध्यान नदिनु भएको हामी बाइबल धर्मशास्त्रमा अर्को काट्न सक्दछौँ। हवालाई सृष्टि गर्नुभन्दा पहिले नै आदमलाई परमप्रभु परमेश्वरले यो बगैँचाका सबै रुखका फलहरू तिमीहरूले खाए हुन्छ, तर बगैँचामा एउटा फल छ, एउटा रुख छ जुन रुखले चाहिँ असल र खराबको ज्ञान दिने फल फलाउँछ, त्यो फल चाहिँ तिमीहरूले नखानु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको थियो। र पछि हवालाई जब परमप्रभु परमेश्वरले सृष्टि गर्न भएपछि आदमले त्यही कुरा हवालाई भनेको हुनुपर्दछ। हवा, हामीले यो बगैँचाको, अदनको बगैँचाका सबै रुखका फलहरू हामी खान सक्छौँ, तर यो रुखको फल चाहिँ हामीले खान हुँदैन है। यो रुखको फललाई चाहिँ परमप्रभु परमेश्वरले निषेध गर्नु भएको छ भनिकन आदमले हवालाई भनेको हुनुपर्दछ। तर एउटा दुःखदायक घटना हवा, आदम लगायत सारा मानव सभ्यता, सारा मानव जीवनमा नै, मानवहरूमा नै घट्यो। त्यो घटना चाहिँ के थियो भने निषेधित फल आदम र हवा दुवैजनाले खाइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो फल खान अघि हवामा यो प्रकारका कुराहरू हुन सक्दछ। हवाले परमप्रभु परमेश्वरलाई प्रेम नगर्नु भएको हुन सक्दछ, माया नगर्नु भएको हुन सक्दछ। प्रेममा गहिरा गहिरा कुराहरू हुँदछन्। प्रेममा एउटा व्यक्तिले त्यो व्यक्ति सम्बन्धीको गहिरो गहिरो रहस्यका कुराहरू थाहा पाउन खोज्दछ, खोदल्दछ, विचार गर्दछ, अर्थ काट्दछ, सुन्न चाहदछ, यो प्रकारको कुराहरू हुँदछ। तर हवालाई आदमले यो फल चाहिँ निषेधित हो, यो रुखको फल चाहिँ निषेधित हो भनेर आदमले हवालाई भनिसक्नु भएपछि पनि किन हवा त्यस प्रकारले एकदमै बेसुरे हुनुभयो?
किन हवाले त्यो रुखको फल सम्बन्धी त्यस्तो बेवास्ता गर्नु भयो भन्ने कुराहरू सम्बन्धी चाहिँ बाइबल धर्मशास्त्रमा हामीले अड्कल लगाउँदाखेरि हवाले परमप्रभु परमेश्वरलाई प्रेम नगर्नु भएकोले गर्दाखेरि पनि त्यो प्रकारको घटना घटेको हुन सक्दछ भन्ने हामी अड्कल काट्न सक्दछौँ। आमेन। म हाई स्कुल पढ्दाखेरि मेरो क्लास 10 मा हुँदाखेरि विशेष गरी मेरो क्लास 10 को एकजना साथी क्लास 10 कै अर्को केही साथीसँग प्रेममा फस्नु भयो, प्रेममा पर्न भयो र जब उहाँ त्यो केही मानिससँग प्रेममा पर्न भयो, हामी सँगै डेरा गरेर बस्दथ्यौँ। त्यो केही मानिसले जब मेरो साथीलाई चिठी लेख्न हुन्थ्यो, मेरो साथीले पनि चिठी लेखेर त्यो केही मानिसलाई पठाउनुहुन्थ्यो र यो प्रकारको क्रम चलिरहेको थियो। र एकपटकको कुरा हो, वृक्षबाट झरेको शीतले भुल्न सकेन प्रीति भनेर चाहिँ प्रकाश कोविदको उपन्यासबाट त्यो केही मानिसले मेरो साथीलाई लभ लेटरमा त्यो शब्द लेखेर पठाइदिनु भएको छ। अब यो साथी सुत्न सकेन। अब म निन्द्राले चौपट भइराखेको छु, दिनभरिको पढाइ थकाइ यी विभिन्न प्रकारको भयो। म भोलि बिहान खाजा खुवाउँछु तपाईँलाई त के भन्नुहुन्थ्यो तिमीलाई, त्यतिखेर तिमी त चल्थ्यो, खाजा खुवाउँछु, म खाजा किनेर खुवाउँछु। तर यो उनले मलाई भन्न खोजेको चाहिँ के हो, वृक्षबाट झरेको शीतले भुल्न सकेन प्रीति भनेको के हो भन्नुहुन्छ, छटपटिनुहुन्छ। बडा अचम्म। र हरेक त्यो केटी मानिसले लेखेको लभ लेटरमा हरेक शब्दको अर्थ उहाँलाई मैले लगाइदिनु पर्थ्यो। उहाँ सुत्न सक्नुहुन्थ्यो। उहाँले एकदमै त्यो केटी मानिस सम्बन्धी सोच्नुहुन्थ्यो, सम्झनुहुन्थ्यो, त्यो केटी मानिसको हृदय बुझ्न चाहनुहुन्थ्यो। र एउटा प्रेममा परेको मान्छेले अर्को मान्छेको हृदय बुझ्नको लागि त्यति साह्रो जोड गर्दो रहेछ, त्यति साह्रो खोज्दो रहेछ। आमेन। र यदि हवा परमप्रभु परमेश्वरलाई प्रेम हवाले गर्नु भएको भएदेखि सायद हवाले परमप्रभु परमेश्वरले भन्नुभएको वचन सम्बन्धी पनि आदमलाई तेराई सोधेर उहाँले यो उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा श्रीमानज्यू परमप्रभुले भन्नुभएको कुरा के हो भनेर चाहिँ सोध्नुहुन्थ्यो। आमेन। म यो खण्डलाई पढिदिन्छु। यो खण्ड हुनेछ उत्पत्ति पुस्तक 2 अध्यायको 16 र 17 पद। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फलहरू तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले खान्छस् तो निश्चय नै मर्नेछस्। आमेन। र यदि परमप्रभु परमेश्वरले आदमलाई भनिसक्नु भएपछि परमप्रभु परमेश्वरले हवा आइनै मानिस आदमको कर्मबाट सृष्टि गर्न भयो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। आमेन। र यही कुरा आदमले हव्वालाई भनेको हुन पर्दछ। उत्पत्ति पुस्तक 3 अध्यायमा हव्वा एक्लै भएको समयमा यहाँ दुष्ट आत्माले हव्वालाई परीक्षा गर्नको लागि के तिमीहरूलाई परमप्रभु परमेश्वरले यो रुखको फल नखानु भनेर भन्नुभयो भनेर भन्दाखेरि हव्वाले प्रत्युत्तरमा भन्नुहुन्छ कि बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। हव्वाले यो जवाब दिनुभएको हामी देख्दछौँ। जुन कुरा परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पद जुन समयमा हव्वाको सृष्टि नै भएको छैन, यो समयमा आदमलाई भन्नुभएको कुरा हव्वाले
त्यो सर्पलाई उत्तर दिँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि आदमले हव्वालाई परमप्रभु परमेश्वरले भन्नुभएको कुरा बताउनको चाहिँ भएको छ। तर हव्वाको हृदयमा परमप्रभु परमेश्वर प्रति प्रेम नभएको कारणले गर्दा उहाँले ती कुराहरू सुन्न भयो तर बेवास्ता गर्नुभयो। आमेन। बेवास्ता गर्नुभयो। एउटा प्रेममा परेको मानिसले सब कुराहरू त्यो व्यक्तिप्रति सब कुराहरू थाहा पाउँछ भने जस्तै त्यो प्रकारको अवस्था हव्वाको हृदयमा परमप्रभु परमेश्वरले भन्नुभएको कुराप्रति देखिएन। मैले इन्डियन च्यानलमा एउटा हेर्दै थिएँ, त्यहाँ दुईजना केटाहरूले एउटा केटी मानिसलाई मन पराएका हुन्छन् र त्यो मन पराएको अवस्थामा त्यो केटी मानिसप्रति त्यो केटालाई अन्तर्वार्ता लिइन्छ। ल फलानालाई तपाईहरु दुवैजनाले बिहाको लागि मन पराउनु भएको रहेछ, अब कसलाई चाहिँ तिनले मन पराउँछन् त्यससँग बिहा हुन्छ, तर तपाईहरुलाई म अन्तर्वार्ता लिन्छु भनेर चाहिँ अन्तर्वार्ता लिँदछन्। यो सत्य घटना। अन्तर्वार्ता लिँदछन्। अन्तर्वार्ता लिँदाखेरि त्यो दुईटै केटा मानिसलाई सोधिन्छ त्यो केटी मान्छेलाई कुन गीत मन पर्छ, त्यो केटी मानिसलाई कुन खाना मन पर्छ, त्यो केटी मानिसलाई कुन रङ मन पर्छ, त्यो केटी मानिसलाई कुन प्रकारको लुगा मन पर्छ भनेर सोधिन्छ। एउटा केटा मानिसले फटाफट उत्तर दिनुहुन्छ, अर्को केटा मानिसले उत्तर दिन सक्नुहुन्न र अन्तिममा गएर त्यो केटी मानिसले त्यही केटा मानिस जसले फटाफट उत्तर दिनुभयो ऊ पक्का पक्की त्यो केटीसँग प्रेममा हुनुहुँदो रहेछ, उस सम्बन्धी सोच्नुहुँदो रहेछ, उस सम्बन्धी विचार गर्नुहुँदो रहेछ, उस कोही कल्पना लिएर सुत्नुहुँदो रहेछ। यी दुनियाँभर भएकै केटासँग त्यो केटी मानिसले पछि गएर बिहा गर्नुहुन्छ। आमेन। र पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई सृष्टिकर्ता परमेश्वरसँग हामी त्यो पवित्र प्रेममा पर्न पर्छ। हामी त्यो पवित्र प्रेममा सृष्टिकर्ता परमेश्वरसँग हुन पर्छ भनेर बताइएको छ। आमेन। र हामी हिँड्दाखेरि, बस्दाखेरि, उड्दाखेरि हामीले प्रभु येशूलाई सम्झन पर्छ, प्रभु येशू सम्बन्धी सोच्न पर्छ, प्रभु येशूको वचन सम्बन्धी हामीले मनन गर्न पर्छ भनेर बाइबल धर्मशास्त्रले बताएको हो। तर हामीले मनन गरेका छैनौँ, हामीले त्यत्तिकै वचनलाई लिएका छौँ भने हामीले वचनको गहिराईलाई हामी बुझ्न सक्दैनौँ। जसरी हव्वाले पनि बुझ्न सक्नु भएन, जसको परिणाम स्वरूप हव्वाले त्यो निषेधित फल खाइदिनु भयो र आदमलाई पनि खुवाउन लगाउनु भयो। प्रियहरू, एकपटक अकबर भन्ने राजा रहेछ र उहाँको देशमा बीरबल नाम गरेका प्रधानमन्त्री हुनुहुँदो रहेछ र अकबर राजाले जहिले पनि बीरबललाई प्रधानमन्त्री बनाएर राख्नुहुँदो रहेछ। त्यो कुराप्रति रानी चाहिँ रिसाउनु हुँदो रहेछ, तपाईले मेरो माइती सम्बन्धी के गरिदिनु भयो, मेरो भाइ पनि थियो ऊ प्रधानमन्त्री हुन सक्थ्यो, त्यो बीरबललाई प्रधानमन्त्री हुनुपर्ने के हो भनिकन त्यो प्रकारले उहाँले सोध्न भएपछि अनि बीरबल र आफ्नो सालो श्रीमतीको भाइलाई राजाले चाहिँ एउटा अन्तर्वार्ता लिने हुनु भएछ र अन्तर्वार्तामा चाहिँ एउटा कुकुरनीले भनौँ चाहिँ 7 वटा बच्चा पाएको रहेछ र बीरबल राजाले भन्नुभएछ त्यो आफ्नो सालोलाई जब त्यहाँ गएर त्यो कुकुरनीले बच्चा पाएको छ अरे त्यसको छाउराहरू गनेर आऊ भनेर चाहिँ पठाउनु भएछ। पठाउँदाखेरि बीरबल राजाको सालो गएर गन्ती गरेर आउनु भएछ, फलाना त्यो उसले कतिवटा बच्चा पाएको रहेछ, 7 वटा, कतिवटा छाउरा रहेछ, कतिवटा छाउरी रहेछ, त्यो त मैले गरिन हजुर, कतिवटा कालो रहेछ, कतिवटा टाटे पाङ्गो रहेछ, कतिवटा रातो रहेछ, ओहो मैले त त्यो त गरिन भनेर चाहिँ उत्तर दिन भएछ। तर उहाँको जो प्रधानमन्त्री बीरबल हुनुहुन्थ्यो, बीरबललाई चाहिँ अकबरले
फलाना जानुहोस्, गएर चाहिँ त्यो कुकुरनीले कतिवटा छाउरा छाउरी पाएको छ गरेर आउनुहोस्, गरेर आए। कतिवटा रहेछ? 7 वटा। कतिवटा छाउरा कतिवटा छाउरी रहेछ? 4वटा छाउरा 3वटा छाउरी। कतिवटा टाटे पाङ्गे रहेछ? 2टा। कतिवटा कालो? 3वटा। कतिवटा सेतो? 2टा भनेर फटाफट उत्तर दिएछ। र रानीलाई पनि उहाँले छेउमै राख्नु भएको छ। देख्यो, तिम्रो भाइ र यो बिरबलमा के फरक छ भनेर चाहिँ राजा अकबरले यो प्रकारको उत्तर दिनुभएको छ। आमेन। र यहाँ भन्न खोजिएको कुरा, तपाईले जे काम गर्नुहुन्छ, तपाईले जे कुरा गर्नुहुन्छ, त्यो कुरामा तपाईले पुरा हृदय, पुरा शक्ति, पुरा मन त्यस कुरामा लगाउनु भएन भने तपाई त्यो कुराप्रति अयोग्य मानिस ठहरिनुहुन्छ। हालेलुया। र यहाँ आदमले हव्वालाई उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पद उहाँलाई बताउनु भएको छ, हव्वालाई बताउनु भएको छ। तर बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै हव्वाले परम प्रभु परमेश्वर प्रतिको कुराहरूप्रति उहाँले चासो लिनुभएको छैन र सृष्टिकर्ता परमेश्वरको कुराप्रति चासो नलिनु चाहिँ डरलाग्दो कुरा हो। आमेन। धर्मशास्त्रले हामीलाई यो बताएको छ कि हामी साह्रै अन्धकार संसारमा बसिरहेका छौँ र हामी एउटा आत्मिकी यात्रा गरिरहेका छौँ, जुन आत्मिकी यात्रा छ अनन्त जीवनको लागि हो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। र यो आत्मिकी एउटा अनन्त यात्रालाई चाहिँ हामीले बाँधेको घडीले, घडीको टिक-टिक आवाजले पनि बताउँछ। म ज्यानको नजिक नजिक अहिले पनि उफ्रिरहेको छु, त्यतापट्टि गइरहेको छु, म कतै हराउनको लागि गइरहेको छु, म कतै बिलाउनको लागि गइरहेको छु, म को हुँ र म कहाँ गइरहेको छु भन्ने कुरालाई घडीको सेकेन्ड सुइयाले टिक-टिक आवाजमा त्यो प्रश्नहरू हामीलाई गरिरहेको छ। आमेन। र सृष्टिकर्ता परमेश्वर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ हामीलाई सृष्टिकर्ता परमेश्वरमा ध्यान लगाउनु, प्रभु येशूलाई विश्वास गर्न भएपछि उहाँमा नै अझै ध्यान गर्दै जानु, उहाँमा प्रेममा फस्दै जानु, उहाँमा नै हामीले मनमा उहाँलाई नै लिनु, उहाँलाई नै हामीले पहिलो स्थान दिनु चाहिँ एउटा विजय भएको मानिस भनेर मानिन्छ। र जसरी हामी संसारमा एउटा अन्धकार समयमा यात्रा गरिरहेको अवस्था बाइबल धर्मशास्त्रले बताउँछ र यो संसार चाहिँ साह्रै अँध्यारो छ भनेर पनि बताएको छ। कारण आदम र हव्वाले त्यो निषेधित फल खान भएपछि मानिसभित्र पापले प्रवेश गरे। मानिसभित्र पापले प्रवेश गरेपछि मानिसहरूले नै संसारलाई बस्न अयोग्य ठाउँ बनाएको अवस्थाहरू छ। पापको स्वभावको कारणले गर्दा एक व्यक्तिले अर्को व्यक्तिलाई धोका दिएको, साथै एक व्यक्तिले अर्को व्यक्तिलाई छलेकोदेखि लिएर यो प्रकारको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दा यो संसार आत्मिक तौरमा साह्रै अन्धकारमय ठाउँ भएको कारणले गर्दा पवित्र बाइबल धर्मशास्त्रको वचनले चाहिँ हामीलाई यो जो परमेश्वरको वचन हो यो चाहिँ हाम्रो खुट्टाको लागि एउटा दीप हो भनेर बताएको छ। आमेन। हाम्रो खुट्टाको लागि एउटा दीप हो। जबसम्म तपाईले प्रभु येशूको वचनको उज्यालो सम्बन्धी तपाईले त्यो वचनमा आफ्नो इच्छा राख्नुहुन्न, वचनमा तपाईले चाख राख्नुहुन्न, वचन सम्बन्धी एउटा स्वर्गबाट दिएको प्रेम पत्र जस्तै गरेर वचनलाई उल्टाई पल्टाई तपाईले वचन सम्बन्धी त्यो गहिराईमा के भन्न प्रभुले खोज्नु भएको हो भन्ने कुरालाई तपाईले महसुस गर्न सक्नुहुन्न, त्यसको अर्थ बुझ्नको लागि तपाईले प्रयास गर्नुहुन्न। तपाई यो आत्मिकी अन्धापनामा, आत्मिकी एउटा अन्धकार संसारमा तपाई बिजोगमा पर्नुहुनेछ। आमेन। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रले
हामीले चाहिँ वचन बुझ्न पर्दछ, वचनको गहिराई हामीले बुझ्न पर्दछ र यो अन्धकारमय संसारमा हामीले वचनको निर्देशन अनुसार हामी सही दिशामा सही बाटोमा हामी जान सक्दछौँ भनिकन बाइबलले बताए। हालेलुया। आदमले हव्वालाई उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पद बताइसक्नु भएको थियो। म यो फेरि पढिदिन्छु। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो भन्नाले परमप्रभु परमेश्वरले हव्वा यो आज्ञा दिनुभएको छ भनेर आदमले भनिसक्नु भएको थियो। बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ भनेर परमप्रभुले भन्नुभएको छ हव्वा भनेर चाहिँ आदमले भनिसक्नु भएको थियो। 17 पद, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस् भनेर परमप्रभु परमेश्वरले भन्नुभएको कुरा आदमले हव्वालाई भनिसक्नु भएको थियो। तर जब तिनी परीक्षामा भएर गए, सर्पले उत्पत्ति पुस्तक 3 अध्यायको 1 पदमा के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर चाहिँ सर्पले जब प्रश्न गरे, तिनी परीक्षामा भएर गए। यस अवस्थामा तिनको उत्तर यस प्रकारको छ, कारण तिनले पूर्ण रूपमा त्यो कुराहरू बुझेको छैन। अंग्रेजीमा कहावत छ, पूरा रूपमा नबुझ्नु चाहिँ त्यो गल्ती बुझ्नु हो भनेर बताइन्छ। र तिनको प्रतिउत्तर यो छ सर्पलाई, बगैँचाका रुखका फल हामी खान सक्छौं भनेर तिनले पहिलो उत्तर दिन्छन्। त्यसको खास पूर्ण उत्तर चाहिँ बगैँचाका रुखका फल हामी सङ्कोच नमानी खान सक्छौं भनेर चाहिँ तिनले उत्तर दिनुपर्ने थियो। त्यो सङ्कोच भन्ने शब्द चाहिँ तिनले छुटाउँदछन्, कारण तिनले प्रभुलाई पूर्ण रूपमा, प्रभुको वचन सम्बन्धी पूर्ण रूपमा तिनलाई इच्छा, परमेश्वरको वचन सम्बन्धी पूर्ण रूपमा तिनलाई चाहना नभएको कारणले गर्दा तिनले प्रभुको वचन त सुन्नु त सुनेकी छिन्, तर आदि मात्रै बुझेकी छिन्। तसर्थ जब सर्पले तिनलाई प्रश्न गर्दाखेरि तिनले सङ्कोच नमानी खानु भन्ने, सङ्कोच भन्ने शब्द चाहिँ तिनले छुटाएकी हामी देख्दछौँ। र पवित्र बाइबल धर्मशास्त्रमा हामीले वचनलाई नघटाउनु पनि भनेको छ, वचनलाई नघटाउनु, वचनलाई नबढाउनु भनेर चाहिँ यो प्रकारको आदेश, यो प्रकारको आज्ञा पनि परमेश्वरको वचनमा छ। तर हव्वाले, दुष्ट आत्माले परीक्षा ल्याउँदाखेरि उहाँले वचनलाई घटाएर बोल्नुहुन्छ र यो कुराले पनि यतापट्टि दुष्ट आत्मा हव्वाको हृदयमा वचन यिनले राम्रो बुझेको छैन भन्ने कुरा उसलाई थाहा भएको छ। कारण दुष्ट आत्मा त स्वर्गबाट तल फ्याँकिएको। पवित्र बाइबल धर्मशास्त्रमा शैतानको नाम पहिला लुसिफर थियो। ऊ स्वर्गदूत मध्ये, स्वर्गदूतहरूको एउटा ठुलो आर्कएन्जल, ठुलो स्वर्गदूत थिए। उनले जब परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने कोसिस गरेपछि परमप्रभु परमेश्वरले स्वर्गबाट हटाइदिनु भयो र लुसिफर आएर शैतान बन्न पुग्यो। अनि उसले जे जति स्वर्गदूतहरू तल लिएर थाले तिनीहरू चाहिँ भूतहरू भए भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताए। आमेन। र उनीहरू माथि स्वर्गमा पहिला भएको कारणले गर्दा परमेश्वरको वचन त उनीहरूलाई पूरा रूपमा थाहा छ। र जब हव्वाले प्रतिउत्तर दिँदाखेरि तिनले जुन शब्दहरू मिस गर्दै गए, छोड्दै गए, यस अवस्थामा दुष्ट आत्मालाई यो कुरा स्पष्ट भयो, हव्वा परमप्रभु परमेश्वरलाई माया गर्दिनन्। हव्वाले त्यतिकै अलिअलि मात्रै बुझेर त्यतिकै प्रकारले प्रभुलाई पछ्याइरहेकी हुन् र यिनलाई म परीक्षामा पार्न सक्छु भनेर चाहिँ उसले यसरी आँट गर्न सुरु गरेको अवस्था छ। र दोस्रो खण्डमा 3 पदमा, तर बगैँचाको बीचमा भएको रुखका फलहरूको विषयमा परमेश्वरले भन्नुभएको छ, यो चाहिँ नखानु र नछुनु, नत्रता तिमीहरू मर्दछौ। तपाईले उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदलाई अध्ययन गर्नुभयो भने
परमप्रभु परमेश्वरले आदेश दिन हुँदाखेरि नखानु चाहिँ भन्नुभएको छ, नछुनु भन्नुभएको थिएन। तर हवाले परमेश्वरको वचनमा तिनले बढाई चढाई गरेर बोल्नु भएको देखिन्छ। र यहाँ हामी देख्दछौँ उत्पत्ति 2:17 तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तिमीहरूले त्यो खान्छौ तिमीहरू निश्चय मर्नेछौ। यहाँ नछुनु भनेर प्रभुले भन्नुभएको थिएन, तर हवाले आफै परमेश्वरको वचनलाई बढाएर भनिदिनु भयो नछुनु पनि भनेर आफै त्यहाँ शब्दहरू हालिदिए। जबकि तिनी प्रभुसँग सन्तुष्टि छैनन् भन्ने कुरा दुष्ट आत्माले अड्कल काट्न सक्यो। यो हाम्रो नेपाली चेलीबेटीहरू विदेशको भूमिमा कोठीहरूमा धेरै बिक्री भएर लगिएको छ। त्यो दुःख लाग्दो कुराहरू र उहाँहरू कतिजना फर्केर टेलिभिजनमा अन्तर्वार्ताहरू दिएको कुराहरू सुन्दाखेरि उनीहरूले के भनेका छन् भने हामीलाई यसरी झुकाइयो, हामीलाई यस प्रकारले लोभ लालच देखाइयो, बिहा गर्छु भन्यो, त्यस पछाडि लगेर हामीलाई बम्बेको कोठीमा बिक्री गरिदियो आदि इत्यादि भनेर त्यो प्रकारले उत्तर दिएका छन्। र त्यो झुकाउने क्रममा जो एउटा छली मानिस आएर त्यो चेलीबेटीलाई झुक्याउने क्रममा निश्चय नै उसको मन पहिला चाल्यो होला। ए बहिनी, तिम्रो आमा बाउले यहाँ पयलपुर बनाएन भनेर भन्दाखेरि पयलपुर त होइन, तँ त मरेको भए पनि हुन्थ्यो भनेर मेरो आमा बाउले त भन्छ भनेर चाहिँ त्यसरी त्यो चेलीले उत्तर दिइन् भने त्यो छल्न आउने मान्छेले ओहो यो आमा बाउसँग सन्तुष्टि रहेनछ, यो एउटा राम्रो शिकार बन्न सक्छ भनेर उसले अड्कल काट्न सक्छ। आमेन। र त्यस्तै घटनालाई हामीले लियौँ। यहाँ हवाले यो फल चाहिँ नखानु र नछुनु पनि भनिएको छ भनेर जब हवाले यस प्रकारले उत्तर दिए, ओहो यो हवा त परमप्रभु परमेश्वरसँग सन्तुष्टि रहेनछ, नखानु भनेको त आदमलाई भन्दै गरेको हामीले सुनेको हो, तर नछुनु भनिएको थिएन, यसले बढाई चढाई भनेर दुष्ट आत्माले हवाप्रति उसले मौका पाउने बाटोहरू पाए। र हवालाई परमेश्वरको वचन सम्बन्धी चाख नभएको कारण, परमेश्वरको वचनलाई हवाले राम्रोसँगले नबुझेको कारणले गर्दा यहाँ हवा चाहिँ दुष्ट आत्माको एउटा पुतली जस्तो, खेलाउन जस्तो बनिरहेको छ। आमेन। र तेस्रो हवा परीक्षामा पर्नको लागि गरेको गल्ती सम्बन्धी तेस्रो कारण चाहिँ यिनले परमेश्वरको वचनलाई अदल बदल गरिन्। सबैले भन्नुहोस् अदल बदल। अदल बदलमा हवाले तिमीहरू यो फल खाएमा तिमीहरू मर्नेछौ भनेर चाहिँ भने, तर परमप्रभु परमेश्वरले उत्पत्ति पुस्तक 2:17 भन्नु हुँदाखेरि चाहिँ निश्चय मर्नेछौ भनेर भन्नुभएको। आमेन। तर निश्चय भन्ने शब्दलाई चाहिँ तिनले छोडिदिए र यी कारणले गर्दाखेरि हवालाई दुष्ट आत्माले परीक्षामा हाल्न सक्यो। प्रियहरू, हाम्रो सबभन्दा ठुलो हतियार चाहिँ परमेश्वरको वचन हो। र परमेश्वरको वचन पहिलो कुरा हामीले प्रभुलाई प्रेम गर्न सक्नु पर्यो। दोस्रो कुरा उहाँले बोलेको वचनहरूलाई हामीले महत्त्वपूर्ण तरिकाले हामीले लिन सक्नु पर्यो। जबसम्म हामीले उहाँलाई प्रेम गर्दैनौँ, हामीले उहाँमा एउटा धर्म माने जस्तो मात्रै, मैले ख्रीष्ट येशूलाई मेरो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर भनेर विश्वास गरेँ, मैले धर्म माने, अब मलाई पुग्यो मात्रै नभनेर मेरो सबभन्दा ज्यादा मैले हृदयबाट प्रेम गर्नुपर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। सबैभन्दा ज्यादा मैले प्रेम गर्नुपर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हृदयबाट प्रभु येशूलाई जब यसरी हामीले प्रेम गर्न सुरु गर्दछौँ, जब हामी उहाँ
चाहिँ मेरो असल परमेश्वर हुनुहुन्छ। मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मलाई कहिले पनि नत्याग्न हुने, मलाई कहिले पनि नछोड्न हुने, मलाई जहिले पनि वास्ता गर्न हुने। मेरो शिरमा कतिवटा केश छ त्यो पनि थाहा पाउन हुने। मलाई संसारमा सबै मानिसले त्यागे तापनि, सबै मानिसले छोडे तापनि प्रभु येशूले चाहिँ मलाई कहिले पनि त्याग्न हुने, प्रभु येशूले चाहिँ मलाई कहिले पनि छोड्न हुने। र म उहाँको हुँ र उहाँलाई म जहिले पनि धेरै हृदयमा प्रेम गर्दछु भनेर त्यो प्रकारको जब तपाईँ प्रेममा, ख्रीष्ट येशूको प्रेममा फस्दै जानुहुन्छ, त्यो चाहिँ असल प्रेम हो। यो धोका खालको प्रेम होइन। आमेन। यो फोरी प्रेम पनि होइन। हालेलुया। यो चाहिँ सत्य अनन्तको प्रेम हो, जुन प्रेमलाई परमेश्वरको प्रेम भनिन्छ। हालेलुया। र यो प्रेममा जब तपाईँ यो प्रेमको गहिराइमा तपाईँ जाँदै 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 गर्नुहुन्छ, त्यस अवस्थामा तपाईँले उहाँले बोलेको हरेक वचनलाई तपाईँले त्यो गहिराइमा उहाँले भन्नुभएका कुराहरूको हरेक शब्दलाई उहाँले के भन्नु खोज्नु भएको भनेर त्यस समय तपाईँले खोज्नु सुरु गर्नुहुन्छ। आमेन। अब आज मण्डलीहरू जब वचनको समय आयो, अब वचन गरौँ भनेपछि घडी यसो हेर्न थाल्ने, जब वचनको समय आयो भनेपछि मुख गरेर हाई गर्न सुरु गर्ने, त्यो प्रकारको अवस्थाहरू होइन। जबकि वचन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। तर वचनको समयमा जाने कुरा आउनु बित्तिकै मानिसहरूलाई अल्छी लाग्न सुरु गर्यो। यो चाहिँ दुष्टको सबभन्दा डरलाग्दो अग्निबाण हो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। आमेन। र मैले एकपटक सुनेको थिएँ, नरकको उसमा दुष्ट आत्मा र भूत आत्माहरूको बिचमा चाहिँ मिटिङ भएछ अरे। मिटिङ हुँदाखेरि दुष्ट आत्मा अर्थात् भूत आत्माहरूले संसारमा भएका कुराहरू चाहिँ खबर त्यहाँ मिटिङमा बताउन थालेछ। महाराज फलानु चर्चले वा फलानु विश्वासीले त यसरी चाहिँ पानी मानिसहरूलाई खुवाउन थाल्यो भनेर चाहिँ भन्दाखेरि राम्रो काम गर्न थाल्यो, गर्न दियो भनेर भनेछ। अनि फेरि अर्को दुष्ट आत्मा उठेर, महाराज त्यो फलानु व्यक्तिले त यस्तो यस्तो ठाउँहरूमा चाहिँ यसरी स्कुल पुलहरू बनाइदियो, बनाउनु दियो। अनि त्यस्तो रिपोर्ट हुँदा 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 एउटा दुष्ट आत्मा उठेर त, महाराज त्यो फलाना विश्वासीले त एकदम बाइबल पढेर भित्री कुराहरू परमेश्वरको कुराहरू बुझ्न थाल्यो भन्दा त झुरुक्कै उठेर त्यसलाई चाहिँ रोक भनेछ। अब त्यसले हामीलाई खतम पार्यो भनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले तपाईँ र मलाई वचनमा हुर्किन दिँदैन। आमेन। हामीले असल कामहरू पनि गर्नुपर्छ, तर पहिलो कुरा चाहिँ तपाईको प्राणको लागि, मेरो प्राणको लागि असल कुरा चाहिँ सबभन्दा एक नम्बर असल कुरा चाहिँ तपाईँ प्रभु येशूको प्रेममा गहिरिएर उहाँले भनेको हरेक शब्द उहाँले के भन्न खोजिराख्नु भएको छ त्यो तपाईँले बुझ्न कोसिस गर्नुपर्छ। आमेन। र आज धेरै चर्चहरूमा विश्वासीहरूले परमेश्वरको इच्छा थाहा पाउनुहुन्न, कारण विश्वासीहरूले गहिरिएर बाइबल पढ्न उहाँलाई मन पर्दैन। सेवा वा वचन कतिखेर सकियोस् भन्ने विश्वासीहरूलाई जहिले पनि त्यो चाहना हुन्छ। आज कति लामो वचन भनेर एउटा कुरा त्यो दुष्टले विश्वासीहरूमा त्यो प्रकारको गोरपनाहरू हालिदिएको हुन्छ भने अर्को कुरा चाहिँ विश्वासीहरूलाई वचन बुझ्न दुष्ट आत्माले दिँदैन। अहिले तपाईहरु यहाँ मलाई हेरिराख्नु भएको छ, यहाँबाट म बोलिरहेको छु। कतिजना तपाईहरु यही हुनुहुन्छ, कतिजना तपाईहरु यहाँ हुनुहुन्न। कारण मेरो घरमा सुकाएको बिस्कुट के कति भयो त्यतातिर पानी आएर लाग्यो। मैले बाख्रा त्यहाँ बगा लगाएर आएको थिएँ।
बाख्रा बाल झुन्डेर मर्यो कि देखि लिएर यी विभिन्न प्रकारको कल्पनाहरू दुष्ट आत्माले तपाईँको मनमा ल्याइदिएर तपाईँलाई यहाँ तपाईँको शरीर यहाँ भए पनि तपाईँको मन यहाँ नहुन सक्छ। कारण उसको हर प्रयास चाहिँ तपाईँलाई वचन बुझ्न नदिनु हो। आमेन। तपाईँलाई चाहिँ हर प्रकारले उसले हर कोसिस गरेर उसले चाहिँ तपाईँलाई वचनमा अवरोध ल्याएर प्रभुमा तपाईँलाई बढ्न नदिने। अनि हामीलाई फेरि शरीरले त्यही भन्छ, हो त्यस्तै होला, केही भयो होला आदि इत्यादि। आज फलानु ठाउँमा जाउँ भनेर साथीले भन्दै थिए, उनीहरू चिडियाखानातिर गए, के चाहिँ हेरे होला उनीहरूले भनेर। एकजना साथी मसँग शिलङमा चर्चमा बस्दाखेरि सँगै हामी बसेको हुन्थ्यौँ। उसले कतिवटा चित्र बनाउँथ्यो, त्यो कपीमा कतिवटा चित्र बनाउँथ्यो। अनि पछि गएर कसैले आजको वचन के थियो भन्दाखेरि उहाँलाई थाहै हुँदैन, ओहो साँच्ची के पो थियो भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि दुष्ट आत्माले हामीलाई वचन बुझ्न नदिनको लागि उसले हर प्रकारले प्रयासहरू गर्दछ। र यो अवस्थामा तपाईँ चर्च जानुभयो, आउनुभयो, बाइबल हेर्नुभयो, बाइबल पढ्न थाल्नु बित्तिकै तपाईँको मन कहाँ उड्यो। यो प्रकारको अवस्था भयो भने दुष्ट आत्माले तपाईँलाई प्रभुको राज्यमा अगाडि बढ्न दिँदैन। तर तपाईँ र मैले हव्वाले जस्तो नभएर, हव्वाले वचन त सुनिन् तर आदि मात्रै सुने। र जब परीक्षा आयो, परीक्षा आउँदाखेरि तिनले ठिक प्रकारले उत्तर दिन सकेन, जसको परिणामस्वरूप तिनी परीक्षामा फस्न पुगे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एफिसीको पुस्तक 6 अध्यायले वचनलाई आत्माको तरवार भनेको छ। आमेन। वचनलाई आत्माको तरवार भनेको छ। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले 2 धारे तरवार भनेर भनेको छ। आमेन। जब परीक्षा आउँदछ, जब दुष्ट आत्माले तपाईलाई विभिन्न प्रकारको परीक्षाहरू, विभिन्न प्रकारको समस्याहरू ल्याउँदछ, तर तपाईले वचन बुझ्नु भएको छैन र धर्मशास्त्रको वचनले भने जस्तै वचनमा तपाईँ धनी हुनु भएको छैन भने तपाईँ त्यो परीक्षामा गिर्नुहुन्छ। तपाईँ त्यो परीक्षामा खडा हुन सक्नुहुन्न। तर जब तपाईँ भित्र वचन टप्प भएको छ भने दुष्ट आत्माले तपाईलाई त्यो परीक्षामा गिराउन सक्दैन। सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनुभइकन उहाँ धरतीमा आउनु भएको समयमा दुष्ट आत्माले उहाँलाई पनि परीक्षा गरे। परीक्षा गर्दाखेरि उहाँले प्रत्युत्तर चाहिँ वचनबाटै दिनुभयो। आमेन। सबैले भन्नुहोस् वचन। लुकाको पुस्तक 4 अध्यायको 2 पददेखि म पढिदिन्छु र 40 दिनसम्म उजाड स्थानमा दिवावलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोका हुनुभयो। तब दिवावलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनाओस्। प्रभु येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जिउँदैन। आमेन। यहाँ दिवावलसले, दुष्ट आत्माले प्रभु येशूलाई ढुङ्गालाई रोटी बनाएर खानु नि भनेर चाहिँ यहाँ भनिरहेको छ। अनि यस समयमा प्रभु येशूले प्रत्युत्तरमा रोटीले मात्र मानिस जिउँदैन भनेर चाहिँ लेखिएको छ भनेर वचनबाट उहाँले प्रत्युत्तर दिनुभएको छ। यहाँ प्रभु येशू 40 दिन 40 रात नखानु भएर शरीरमा भोकाउनु भएको अवस्था छ। अवस्था अनुसार दुष्ट आत्माले हरेक मानिसलाई, हरेक विश्वासीलाई परीक्षा ल्याउँदछ। जब श्रीमान र श्रीमतीको बीचमा सानो ठासा ठुस्स परेको हुन्छ, त्यस अवस्थामा अर्को मानिस वा अर्को आइने मानिस माया देखाउनु आइलाग्न सक्दछ।
ओहो मेरो श्रीमान भन्दा त यो मानिसको ठीक थियो रहेछ क्या, ओहो मेरो श्रीमती भन्दा त यो आइने मान्छे बिहा गरेको भए पो धेरै माया पाइन्थ्यो भन्ने यो प्रकारको अवस्था दुष्ट आत्माले ल्याउन सक्छ। यहाँ प्रभु 40 दिन 40 रात भोकाउनु भएको छ। यस समयमा दुष्ट आत्माले त्यो ढुङ्गालाई रोटी बनाएर खानु नि भनेर, शरीरमा भोक लागेको छ, ढुङ्गा पनि छ, उहाँले रोटी बनाएर खानु पनि सक्नुहुन्छ, तर यो चाहिँ व्यवस्था अनुसार हुँदैन। त्यस्तै गरेर दुष्ट आत्माले जब कुनै पनि अवसर पाउन बित्तिकै पाप गर्नको लागि, परीक्षामा गिराउनको लागि मौकाहरू ल्याउँदछ। तपाईँ वचनमा पक्की गरिनु भएको छैन भने तपाईँ त्यस अवस्थामा गिर्न हुनेछ। तर वचनमा पक्की गरिनु भएको छ भने दुष्ट आत्मा मेरो श्रीमती वा मेरो श्रीमान चाहिँ प्रभुले दिनुभएको व्यक्ति हुन्छ, म तेरो कुरा सुन्नेवाला छुइनँ, हालेलुया भनेर त्यो प्रकारले तपाईँ त्यो परीक्षामा विजय हुन सक्नुहुन्छ। दोस्रो खण्डमा 5 पद, यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखाए। यहोवाले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईले मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईका हुनेछ। प्रभु येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ। यहाँ हेर्नुहोस् है, वचन उहाँले चाहिँ कोटिङ गर्नुभएको छ, लेखिएको छ, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। उहाँले दोस्रो परीक्षामा पनि लेखिएको छ भनेर चाहिँ उत्तर दिनुभयो। 9 पद, तब त्यसले उहाँलाई यरुसलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ। अब दुष्ट आत्माले धरि वचन बोल्न सुरु गर्यो। आज संसारमा झुटो शिक्षा छ भनेको कुराहरू यही हो। उनीहरूले बाइबलैबाट कतिवटा कुराहरू बताइरहेका छन्, तर उनीहरूले नाश गर्ने कुराहरूमा उनीहरूले ती कुराहरू गरिरहेका छन्। त्यही कारणले झुटो शिक्षा भनेको छ। यहाँ दुष्ट आत्माले पनि, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्नो स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 12 पद, येशूले त्यसलाई जवाब दिनुभयो, येशू भनिएको छ। अंग्रेजी बाइबल पढ्नुभयो भने यस्तो पनि लेखिएको छ भनेर चाहिँ प्रत्युत्तर दिनुभएको छ प्रभुले। आमेन। तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु, औँला बलिरहेको आगोमा राखेर प्रभु मलाई बचाउनुहोस् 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 येशू ख्रीष्टको नाममा नभन्नु भनेर चाहिँ भन्नुभएको छ। हालेलुया। र प्रभुलाई 3वटा परीक्षा दुष्ट आत्माले ल्यायो, तर यो 3वटा परीक्षामा उहाँले वचनबाट उत्तर दिनु भयो। उहाँले त्यो परीक्षामा विजय गर्नुभयो। हालेलुया। प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो। तपाईलाई कतिखेर भेटौँ र खाउँ भनेर यो चाहिँ तपाईलाई खानको लागि वरिपरि घुमिरहेको छ, मौका खोजिरहेको छ भनेर बाइबल धर्मशास्त्रमा बताएको छ। र तपाईले यसलाई मौका दिनु हुँदैन। मौका नदिने कुरा चाहिँ के हो भने वचन तपाईले प्रचुर मात्रामा खाएको हुनुपर्छ। तपाईँ भित्र वचन प्रचुर मात्रामा पाइएन भने दुष्ट आत्माले तपाईलाई कुनै पनि समय लडाउन सक्दछ। हालेलुया। कोही मानिसले तपाईलाई दुष्ट आत्माले कोही मानिस मार्फत तपाईलाई परीक्षा गर्यो, कस्तो पशु जस्तो मान्छे रहेछ भनेर भनिदिएछ। अब तपाईलाई रिस उठ्छ, तपाईँ पनि पशु भनेर भन्नुभयो भने क्या झगडा हुन्छ। आमेन। त्यसको प्रत्युत्तरमा हितोपदेशमा भनिएको छ, मूर्खलाई मूर्खको जवाब नदिऊ भनेर एक ठाउँमा भनिएको छ भने
मूर्खलाई मूर्खै जस्तो जवाब दियो भनेर भनिएको छ। यसको अर्थ कस्तो पशु जस्तो मानिस भनेर कसैले तपाईलाई भन्यो भनेको उत्तरमा चाहिँ प्रत्युत्तरमा तपाईँ ज्ञानी मान्छे चाहिँ होइन रहेछ भनेर तपाईँले भन्नुभयो भने ए म त ज्ञानी मात्रै त होइन रहेछ भन्छ उसले मन चित्त बुझाउँछ। तर तपाईँले भन्नुभएको कुरा चाहिँ तपाईँ मूर्ख मान्छे हो चाहिँ भन्ने हो। तपाईँ ज्ञानी मान्छे होइन भन्नुको अर्थ चाहिँ तपाईँ मूर्ख मान्छे हो भनेर चाहिँ भनेको। तर तपाईँ ज्ञानी मान्छे चाहिँ होइन रहेछ मात्रै भन्नुभयो भने तपाईँ मूर्ख मान्छे नै भनेर चाहिँ भनेको हो। आमेन। तर त्यो मान्छे रिसाउँदैन ए म ज्ञानी मात्रै त होइन रहेछ नि त भन्छ। तर भन्न खोजेको कुरा चाहिँ तपाईँ मूर्खै मान्छे हो। किनकि यस्तो प्रकारको कुरा मलाई भन्ने एउटा कुरा हुन्छ भने दोस्रो कुरा तपाईले यो मान्छेले भनिहाल्यो म सही छु कारण म भित्र परमेश्वरको वचन प्रचुर मात्रामा छ। यो मानिस मार्फत दुष्ट आत्माले अग्निबाण हान्यो तर यसलाई म लिन्न यो फर्काएर पठाइदिन्छु भनेर तपाईले लिन सक्नुहुन्छ। आमेन। र वचनले यो पनि भन्छ कुकुरले तपाईको खुट्टा टोक्यो भने तपाईले कुकुरको खुट्टा टोक्नु हुँदैन। कसैले टोक्ने गर्नु भएको छ? आमेन। त्यसले गर्दाखेरि यस्ता वचनहरूले तपाईले आफूले आफूलाई परीक्षामा पर्नदेखि बचाउनु हुनेछ। हालेलुया। र हव्वाले एउटा डरलाग्दो गल्ती गरेको कुरा चाहिँ तिनले परम प्रभु परमेश्वरको वचनमा ध्यान दिएनन्। जब तपाईको परिवार वचनबाट अलग हुन्छ तपाईको परिवारले चाहिँ वचन सुन्न मन पराउँदैन। तपाईले साना बालबच्चाहरूलाई पनि डिभोसनमा हुँदाखेरि ए भाइको यसलाई चाहिँ टिभी हेर्नु दिनु भनेर चाहिँ नभन्नुहोस्। यसको अर्थ तपाईले त्यो बच्चाको प्राणलाई खतम पार्दै हुनुहुन्छ। एउटा सिरियस कुरा खाना भन्दा पनि अझ सिरियस कुरा चाहिँ तपाईले त्यो बच्चालाई डिभोसनमा राख्नुपर्छ। त्यो वचन तपाईले उसको हृदयमा टक्क हाल्दिनै पर्छ। तपाई सधैँभरि रहिराख्नु हुँदैन। तपाई धरती छोडेर जानु भए पनि त्यो वचनको कारणले गर्दाखेरि त्यो बच्चा यो अन्धकारमय संसारमा परमेश्वरको इच्छा बुझेर उसले आफ्नो जिन्दगी चलाउन सक्छ। हालेलुया। र परिवारका सबै सदस्यहरूलाई तपाईले वचन खुवाउनुपर्छ। आफूले पहिलो खानुपर्छ। दोस्रो कुरा आफ्नो बालबच्चाहरू श्रीमती श्रीमान परिवारका सबै सदस्यहरूलाई पनि तपाईले वचन खुवाउनुपर्छ। त्यो चाहिँ पहिलो कुरा।